अरे यार, अरे यार. So, hello and namaste everyone. र अर्को नयाँ भिडियोमा सबैजनालाई स्वागत छ. र म हुँ अर्जुन योन्जन. र आजको ट्रिप चाहिँ मैले नमोबुद्ध एरिया रोजेको छु. र अहिले बिहानको 9 बज्ने लागेको छ. जे होस् नमोबुद्ध पुगेर त्यहाँतिरको एरिया जस्तै दाप्चा, कोटकाली त्यस्तै ठाउँहरू थियो त्योहरू एक्सप्लोर गर्नु मन छ. And right now I'm at the airport जहाँ regularly around 1200 Nepalese हरू के गर्छ विदेशी छ. Hey! So दिनको निकटे भर्खरै र अब कोटेश्वर आइपुग्नु लाग्यो. कोटेश्वर पुग्नुभन्दा अगाडि चाहिँ एउटा अलिकति काम छ. साइक्लिस्ट गुड. अच्छा है जी, अच्छा है. साइडमा बसहरू रोकेको ठाउँमा देख्यो ए ल ए. सो दिस इज अजय. टोपी लगाएर आएको छ रहेछ. के छ ल जाने हुन्छ ल ठिक छ ल बस. So the trip for the Namobuddha starts right now. So this is the first time Ajay is with me on a bike trip. So green light. I love the lights. फेरि ठङ्गै हान्दियो जहिले यस्तो यो टर्निङतिर यार कस्तो बिगारेर कुदाउँछ यार. के ल मान्छे हाने क्या के भयो त यहाँ त के भएको हजुर. अलिकति ठोकेको उसले ठोकेको अर्कोले ठोकेको उसको गल्ती होइन. गल्ती कसको. सो भक्तपुर पनि कट्यो. So the next point is Banepa. Achoo. Just है अब चाहिँ वेदर क्लियर होला है. पुग्दा ठिक्क हुन्छ. झन् मजा आउँछ रहेछ. झन् जामै जाम रहेछ. So right now we've reached Saga. So this is Banepa. Okay, ल अब एकछिन रेस्ट गर्नु पर्यो. रेस्ट 10 मिनट जति रेस्ट गर्नु पर्यो. ल एकछिन चिया खानु पर्यो. ओहो यार पुन्डेले बाइक कुदायो. पुन्डेले साइकल कुदायो. ओए यार त्यो कता नमोबुद्धको बाटो कुन ठाउँबाट जाने यार. सो दिस इज अजय. सेकेन्ड टाइम रे इन नमोबुद्ध. पुरा क्यामेरा ह्याङ भएछ अनि बनेपादेखि यता आएको बाटै रेकर्डै भइन्छ. सो सरी फर द्याट होइन.
त्यहाँ कुत्ते सुनथान भन्ने ठाउँको नाम सुनथान त अलि माथि नै भयो त्यसपछि चाहिँ त्यहाँदेखि पिच सकेर हामी यो भित्रबाट बाइक कुदाउँदै आएको अफरोड त्यो पुरा क्लिप रेकर्डै भइन्छ अर्को मजाको ठाउँ रहेछ ल सबभन्दा हाइटमा सस्तो लाग्यो अनि वी हेभ छोर्तेन